कुरा हातमा हुन पर्छ हातमा बहाल्नु त्यसरी होइन ल भाइ यता दियो है भाइ जल हातमा पानी पाला बालेर हो त्यहाँ दिन पर्यो नि पाला बालेर पाला बाल्नु त्यहाँ अहिले त छाउनु बत्तीतिर बत्ती बत्ती अलि धेरै राख्नु छ आमा बत्ती अलि राख्नुहोस् धेरै राख्नुहोस् है यति बस्नु दियो त यति बस्नु दियो न दिने अब 84 गर्ने बेला भयो कति वर्ष आउन कहिले यहाँ छ त यत्रो ए गुरु यहाँ यत्रो खाली जग्गा छ त यार आफ्नो जग्गा हो होला नि धनञ्जय गोत्रोत्पन्न अहम आमाको नाम के हो भन्नुहोस् गीता देवी भुसाल आफ्नो नाम सम्झेर भन्नुहोस् बुढानेदी सपत्नीको सहितम त्यो नानी उहाँको नुमा बत्ती केला जलाउँछ रजसोला भएको बेलामा गरेछु के मैले अघि नै बत्ती जलाउँछ एकैचोटि गरेछु प्रेत अवस्था यौवन अवस्था 3 अवस्थामा हामीले गरेका पापहरू नाश गर्नको लागि बत्ती भएको कोष लक्ष्मीनारायण चलाइदिनुहोस् उसको टुक्रो उहाँ लक्ष्मीनारायण उता त्यहीँबाट हराइदिनु
कपुर मिद्दुनिस एउटा निकालेर चाहिँ टुप्पामा माथि माथि टुप्पा हालिदिनु न। हो ल ल अब सकिन्छ। अलि सर र फेनाइदिए माथि अलिक कपुरै मिच्दैन भाइ। माथि एउटा राखिदियो कि सर र फेनाइदियो। एउटा कपुर राखिदियो त्यही कपुर चल्क्यो। अर्कामा पनि राखिदियो। ल आमा उठाएर यसो लक्ष्मीनारायणलाई देखाइदिनुहोस्। सदा लक्ष्मीनारायण सब दुःख निवारणम्। ओम अच्युतं केशवं